is only for fun. Please don't take it seriously. This video is meant for entertainment purpose only, so enjoy this video, guys. In this video, I'm going to show you that some common mistakes of Equ2. So guys, enjoy the video. Before starting a video, please don't forget to subscribe my channel and click the bell icon. If you click the bell icon, then you will be notified when I upload the video. Thank you. यो फिल्म अनुसार सबै जनावरहरू एकको साथी हुनुपर्छ, तर इक्कुले किन आफ्नै साथीलाई बाँध हान्छ त? इक्कुलाई आफ्नो भाषा बाहेक अरू कुनै भाषा थाहा छैन। जब यो केटीहरूले नेपाली भाषामा यहीँ बस भनेर भन्छ इक्कुलाई, तब इक्कुले कसरी बुझेर हुन्छ भन्छ? इक्कुको मुख त पुरै ढाकेको छ र इक्कुलाई कसरी थाहा हुन्छ कि अगाडि आगो छ भनेर? त्यसैले ऊ त्यो आगो माथि उफ्रेर नाग्छ। सबैजनाले यो निकाल्न कोसिस गरिरहेको छन्, तर इक्कुले त्यो निकाल्नै दिएको छैन, त मान्छेहरूले कसरी निकाल्न सक्छ त? यत्रो जङ्गलमा अरू चराचुरुङ्गीहरू पनि हुन्छ, तर यो 5 मिनटले कसरी भन्छ कि यो इक्कुले लगाएकै पाएको भनेर? यो फिल्म अनुसार इक्कुले यो गाडी पहिलोचोटि देखेको, तर इक्कुले यस्तो तरिकाले गाडी चलाउँछ कि उसले पहिल्यैदेखि कुनै वर्षौँदेखि नै यो गाडी चलाइरहेको होस्। यस्तो तरिका चलाउँछ कि उसले यो गाडी चलाउनको लागि ट्रेनिङ गरेको जस्तो होस् कि जो पहिल्यैले यस्तो तरिकाले गाडी चलाउन सक्दैन, र उसले न क्लच थिच्छ न एस्केलेटर थिच्छ, गाडी आफै कुर्छ। अचम्मको कुरा भयो यो त। 5 मिनटले ढिकी च्याउलाई गाडीबाट ब्यागहरू लिएर आइज भन्छ, तर यिनीहरूले यहाँ टेन्टहरू लगाइसकेको हुन्छ कि टेन्ट ढिकी च्याउले टेन्टहरू केही पनि लिएकै हुँदैन अझसम्म, र ढिकी च्याउ टेन्ट नलिकन फर्किन्छ पनि, तर अहिलेसम्म ढिकी च्याउ फर्केको छैन। तर यिनीहरूले टेन्टहरू कहाँबाट लायो? के यो आफै भगवान्ले दान दियो? यो फिल्ममा त दानसान भगवान्को केही पनि रोलै छैन, तर यो टेन्टहरू कसरी आयो? अचम्मको कुरा। इक्कुले केटी ल्याउन अगाडि नै पुरा बस्तीको मान्छेहरू उठिरहेका हुन्छन्। बस्तीको मान्छेलाई कसरी थाहा हुन्छ कि इक्कुले केटी लिएर आउँदैछ भनेर? कि इक्कुले पहिले भनेको थियो म केटी लिएर आउँछु, तपाईँहरू उठेर बस्नुहोस् भनेर? यसो त पक्कै भनेको थिएन होला। इक्कुले केटीलाई आफ्नो घरमा ल्याउने बेलामा इक्कुसँग केही पनि हुँदैन खानेकुरा, र उसले घरमा लगेर आलु पनि पकाइसकेको हुन्छ र आगो बालिसकेको हुन्छ। एक्कासी आलु कसरी पाक्छ? र उसँग त आगो राम्रोसँग बालेकै थिएन, उसले कसरी आलु पकाइसक्छ? यो जङ्गलमा राउटे र इक्कु बाहेक 5 जना मान्छेहरू हुन्छन्, तर एक्कासी कहाँबाट यति धेरै गुन्डाहरू आइपुग्छन् इक्कुलाई समात्नको लागि? यो त भयो जादु। यत्रो जङ्गलमा कोहीले सोचेको नि हुँदैन कि कहीँबाट गाडी आउँछ भनेर, तर यिनीहरू जब हाम फाल्छन् एकैचोटि गाडीमा पुग्छन्, त्यो पनि पराल भएको। यो त असम्भव कुरा हो। यो गाडीभित्र विशेष गरेर यो 3 जनाको झगडा हुन्छ, तर बिस्तारै पछाडिको मान्छेहरू आफै एक आपसमा झगडा गर्न खोज्छन्। यो त अनौठो भयो। यो बोरामा इक्कुलाई मजासँग बाँधेको छ, माथि धागोले मजासँग बाँधेको थर्लङ्ग देखेको छ, तर एकछिनपछि इक्कु कसरी आफै बाहिर निक्लिन्छ? अचम्मको कुरा। यहाँ बाहिर टोटल मान्छेहरू 9 जना हुन्छन्, र यो निलोलाको भित्र गयो भने गायब हुन्छ, तर भित्र सँगै गायब हुन्छ उनीहरूसँग। यो कसरी? यो जादु त भएन। ल हेर्नुहोस्, निलो नाउले गायब छ अहिले। इक्कुले दारी सारी सब खौरिसकेको हुन्छ, र एकछिनपछि इक्कुको गालामा कसरी दारीहरू आउँछ? अचम्मको कुरा। इक्कु र केटी एकैचोटि स्कुटरमा भाग्छन्, र पछाडिको गुन्डाहरूसँग कोहीसँग नि गाडी हुँदैन, तर गाडी एकैचोटि कसरी आउँछ? इक्कु र केटी भाग्दा भाग्दा एउटा डान्स कम्पिटिसनमा पुग्छन् कि यो डान्स उनीहरूसँग केही रिलेटेड नै छैन, तर जब नाच्छन् नाच्ने बेला ऊ केटीलाई कसरी डान्स स्टेप आउँछ? त्यति मात्र होइन, यो गीतमा इक्कुको नाम पनि लिइन्छ। यो गीत अनुसार र त कुनै यो मुभी अनुसार कुनै गीतसँग त रिलेटेड छैन इक्कुहरू, तर इक्कुको नाम कसरी लिइन्छ यो गीत अनुसार?